success, possible, providing us the time for this important training. I would like to thank him and I would like to welcome him to Nepal and to Reliance Life Insurance family. Thank you, Vijay. Okay, मैले धेरै बेर बोल्दिनँ. आज विजयजीको सेसन हो. मैले के भन्न चाहेँ भने यो कार्यक्रम हामीले किन गर्यौँ भन्ने सन्दर्भमा मैले केही कुरा राख्न चाहेँ. हामीले भन्ने गरेका छौँ हाम्रो मिसन भनेको हाम्रो भिजन भनेको यो कम्पनीलाई 10-12 वर्षको समय अवधिभित्रमा हाम्रो देशको फर्स्ट नेम इन लाइफ इन्सुरेन्स कम्पनी बनाउने हाम्रो उद्देश्य हो. त्यो उद्देश्य कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा हामी एकदमै क्लियर छौँ. त्यो उद्देश्य प्राप्त गर्न हामीले हाम्रो डेली लर्निङलाई कन्टिन्यू गर्नुपर्नेछ. हामीले हिजोभन्दा आज आजभन्दा भोलि भोलिभन्दा पछि बेटर गर्दै जानुपर्नेछ. त्यही बेटर हुँदै जाने हामी आफैलाई अपग्रेड गर्दै जाने क्रममा आज हामीमा विजयजी हुनुहुन्छ. उहाँले हामीलाई लाइफ इन्सुरेन्सका प्रोडक्टहरूको बारेमा कसरी हामी एप्रोच गर्ने भन्ने कुराहरूको बारेमा हामीले कसरी हामीले मोटिभेटेड भएर अगाडि बढिरहने यो किन जरुरी छ किन इम्पोर्टेन्ट छ भन्ने कुराको बारेमा उहाँले प्रकाश पार्नुहुनेछ हाम्रो विषयजीले. र यसमा आजको कार्यक्रममा हामीले एउटा यस्तो रेयर कम्बिनेसन गरेका छौँ जसमा हाम्रो रिलायन्स साथीहरू पनि हुनुहुन्छ, साथसाथै हाम्रो स्टाफ कर्मचारी साथीहरू पनि हुनुहुन्छ. अभिकर्ता साथी र कर्मचारी साथीहरूको एकैचोटि हामीले कार्यक्रम गरेका छौँ. हामीले के भन्न खोजेका छौँ भने पेरोलमा नभए तापनि हाम्रा अभिकर्ता साथीहरू पनि हाम्रो कर्मचारी जत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ. हामी कर्मचारी जत्तिकै उहाँहरूलाई माया गर्छौँ, कर्मचारी जत्तिकै उहाँहरूलाई हामी अगाडि बढाउँछौँ. हामी सँगसँगै लिएर जान चाहन्छौँ. हामीले यो म्यासेज पनि दिन चाहेको हो र मलाई आशा छ तपाईँहरूले यो आजको यो ट्रेनिङ सेसन अथवा इन्टरेक्सन सेसनलाई भरपूर उपयोग गर्नुहुनेछ र आफूलाई अथवा आफ्नो स्किल्सलाई आफ्नो नलेज सेटलाई इम्प्रुभ गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु. र हाम्रो विजय सरको सेसन